आजको यस भिडियोमा हामी कुरा गर्नेछौँ OPPO को ब्रान्ड न्यू फोनको बारेमा। यो फोनको नाम हो OPPO RENO 10X। सो यो नाम सुनेर थाहा पाइसक्नुभयो होला, यो एउटा बेस्ट क्यामेरा फोन हो। सो यसमा तपाईले 10X को जुमिङ पाउनुहुन्छ। सो साथीहरु, आजको यस भिडियोमा हामी यो फोनको बारेमा कुरा गर्नेछौँ। यो फोनको तपाईले स्पेसिफिकेसन, फिचरहरुमा सबै बताउनेछु र यसमा एउटा न्यू टेक्नोलोजी युज भएको छ क्यामेराको लागि, त्यो पनि तपाईलाई म यो भिडियोमा बताउने छु। सो यो भिडियो सुरुदेखि लास्टसम्म हेर्नु होला र हाम्रो च्यानल तपाई नयाँ हुनुपर्छ भने प्लिज सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला, किनभने हामी यस्तै टेक्निकल भिडियोहरु ल्याएर आउँछौँ। र भिडियो तपाईलाई राम्रो लाग्छ भने लाइक र शेयर पनि गरिदिनु होला। अब कुनै टाइम वेस्ट नगरिकन हामी हाम्रो भिडियोतिर जाउँ। सो सबभन्दा पहिला यसको डिस्प्लेको कुरा गरौँ। यसमा तपाईले सुपर एमुलेट क्यापेसिटिभ डिस्प्ले पाउनुहुन्छ र यो यसको साइज 6.6 इन्चको रहेको छ। साथै यसको स्क्रिन टु बडी रेसियोको कुरा गर्ने हो भने यसमा तपाईले 19.5:9 रेसियोको बडी रेसियो पाउनुहुन्छ र यसमा तपाईले प्रोटेक्सनको लागि कर्निङ गरिला ग्लास 6 पाउनुहुन्छ, जुन कि तपाईले अगाडि र पछाडि दुईटै पाउनुहुन्छ। र यसमा कलर ग्रेडियन्ट जुन युज गरिएको छ एकदम राम्रो छ र युनिक लाग्छ हेर्नुमा। र ओप्पो को डिजाइन जसको तपाईले हेर्न सक्नुहुन्छ यसको ब्याक साइडमा, त्यसले पनि एकदम क्लासी लुक दिएछ यो फोनलाई। साथै यसको प्लेटफर्मको कुरा गर्नुपर्दा यसमा तपाईले एन्ड्रोइड 9.0 पाउनुहुन्छ र यसमा तपाईले कलर OS 6 पाउनुहुन्छ, जुन कि न्यू एक्सपिरियन्स तपाईले पाउनुहुन्छ यो फोनमा। सो यसको प्रोसेसर कुरा गर्ने हो भने यसमा तपाईले क्वालकमको स्न्यापड्रागन 555 को प्रोसेसर पाउनुहुन्छ भने जीपीयू चाहिँ क्वालकम एडिनो 60 मेगाहर्ट्ज को पाउनुहुन्छ। सो अब अर्को यसको एट्र्याक्सन कुरा गरौँ। सो यसको एट्र्याक्सन रहेको छ अर्को क्यामेरा। सो यसमा तपाईले ट्रिपल क्यामेरा पाउनुहुन्छ ब्याक साइडमा। सो यो ट्रिपल क्यामेराको मतलब स्पेसिफिकेसन भन्छु। सबभन्दा पहिला तपाईले 48 मेगापिक्सलको क्यामेरा पाउनुहुन्छ जसको एपर्चर 1.7 को रहेछ र यो क्यामेरा तपाईले वाइड एंगल शटहरुको लागि युज गर्न सक्नुहुन्छ भने दोस्रो रहेको छ 13 मेगापिक्सलको र यसको एपर्चर 3.0 को रहेछ र यो टेलिफोटोको लागि युज गर्न सक्नुहुन्छ र यसमा तपाईले 5x को अप्टिकल जुमिङ पाउनुहुन्छ। त्यसैगरी हाम्रो थर्ड क्यामेरा रहेको छ 8 MP को। सो यसको एपर्चर रहेको छ 2.2 को र यो क्यामेराले तपाईले अल्ट्रा वाइड शटहरुको लागि युज गर्न सक्नुहुन्छ। साथै यसको युनिक फिचरको कुरा गर्नुपर्दा यसमा तपाईले ड्युअल LED फ्ल्याश पाउनुहुन्छ, साथै HDR को फिचर र पारानोमा जस्ता विभिन्न फिचर्सहरु पनि पाउनुहुन्छ। र यसको भिडियो रेकर्डिङ क्यापेसिटीको कुरा गर्नुपर्दा यसमा तपाईले 2160p को भिडियोहरुलाई तपाईले 60 र 30 FPS मा खिच्न सक्नुहुन्छ। अब चाहिँ आयो यसको सेल्फी क्यामेराको कुरा। सो सेल्फी क्यामेरा यसमा युनिक रहेको छ। यसमा तपाईले मोटराइज पपअप सेल्फी क्यामेरा पाउनुहुन्छ र यसको मेगापिक्सल चाहिँ 16 को रहेको छ भने एपर्चर 2.0 को रहेछ। सो मोटराइज पपअप क्यामेरा के हो भने यसले तपाईले मोटराइज मोड्युल पनि भन्न सक्नुहुन्छ। यो यस्तो हुन्छ, तपाईले शार्कको फिन हेर्नुभयो होला, शार्कको फिन जसरी उठ्छ यो क्यामेरा पनि स्लाइटली त्यसरी नै उठ्नेछ, ठ्याक्कै अलिकति उठ्नेछ, इन्क्लाइन्ड हुनेछ यो तपाईको ठ्याक्कै निस्किने बित्तिकै। सो तपाईले यहाँ हेर्न सक्नुहुन्छ क्यामेरा कसरी निस्किएको छ। सो यसमा तपाईले 16 MP को मोटराइज मोड्युल क्यामेरा पाउनुहुन्छ जो शार्कको फिन जस्तै उठ्नेछ र हेर्दामा एकदम क्लासी र यो न्यू कन्सेप्ट रहेको छ ओप्पो को। यो कन्सेप्ट मलाई एकदम राम्रो लागेको छ। यो प्राय मोबाइल फोन कम्पनीहरुले यस्तो सेल्फी क्यामेरा विभिन्न एक्सपेरिमेन्टहरु गरिरहेको छ र ओप्पोले पनि एक्सपेरिमेन्ट गरेछ। यो एकदम राम्रो एक्सपेरिमेन्ट लागेको छ। यो हेर्दाखेरि एकदम क्लासिक जिम मोडर्न टाइपको लागिरहेछ। साथैहरु, अब यसको मेमोरी र र्यामको कुरा गर्नुपर्दा यसमा तपाईले दुईटा भेरिएन्टमा पाउनुहुन्छ मेमोरी र र्याम। सो सबभन्दा पहिला तपाईले 6GB र्याममा 128GB स्टोरेज पाउनुहुन्छ भने 8GB र्याममा 256GB को स्टोरेज पाउनुहुन्छ। सो यसमा तपाईले हेडफोन ज्याक चाहिँ पाउनु हुँदैन र यसमा तपाईले चाहिँ डबल अडियो पाउनुहुन्छ र यो स्मार्टमा तपाईले 5G सपोर्ट पनि पाउनुहुन्छ। साथै अर्को यसको फिचरको कुरा गर्नुपर्दा यसमा तपाईले अन्डर डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर पनि पाउनुहुन्छ। ब्याट्री यसको एकदम हेभी रहेको छ साथीहरु। ब्याट्री चाहिँ तपाईले 4065 mAh को ब्याट्री पाउनुहुन्छ। सो यसको चार्जिङ क्यापेसिटीको कुरा गर्नुपर्दा यसमा तपाईले 20 वाट को भोक चार्जिङ पाउनुहुन्छ र यसको चार्जिङ स्पिड र क्यापेसिटी एकदम फास्ट रहेको छ। र यसको कलर भेरिएन्टको कुरा गर्नुपर्दा यसमा तपाईले ओसियन ग्रीन र जेट ब्ल्याकमा पाउनुहुन्छ र यसको क्लासी डिजाइन, लुक, लाइटनिङ एकदम बबाल रहेको छ। सो अब आयो यसको प्राइसको कुरा। सो यसको प्राइसको कुरा गर्ने हो भने नेपालमा यो अहिले लन्च भइसकेको छैन। अब 1 महिनाभित्र यो फोन पनि नेपालमा लन्च भइसक्छ। यो ओप्पोले नेपालमा पनि लन्च अफिसियली गर्नेछ र यसको प्राइसको कुरा गर्नुपर्दा 6GB र 128GB स्टोरेजमा तपाईले यो फोनलाई 64,000 रुपैयाँमा किन्न सक्नुहुन्छ भने 8GB र 256GB स्टोरेजकोमा यो फोनलाई तपाईले 80,000 मा किन्न सक्नुहुन्छ। सो तपाईसँग बजेट छ यति भने तपाईले यो फोन एकदम कन्सिडर गर्न सक्नुहुन्छ। सो म साथीहरु आशा गर्छु तपाईले भिडियो मन पराइदिनु भयो होला। यस्तै रिभ्यु भिडियोहरुको लागि प्लिज हाम्रो च्यानल सब्स्क्राइब गरिदिनुस्। हामी यस्तै भिडियोहरु लिएर आउने छौं। आजको लागि यति नै। तपाईको दिन शुभ होस्। बाइ बाइ, सी यु इन द